नमस्कार हजुर, म राजु लामा मङ्गोलियन हार्ट यही आउँदो कार्तिक 10 गते दिप युनाइटेड क्लबको आयोजनामा हुन गइरहेको दिप साँझमा हाम्रो मङ्गोलियन हार्टको वान अफ द सिरिज कन्सर्ट परेको छ र कार्तिक 10 गते यहाँहरू सबैजनालाई मङ्गोलियन हार्टको साथमा दिप युनाइटेड पार्कमा भेट्नेछ हजुर. सी अल भेरी सुन. लभ यु एन्ड नमस्ते पोखरा.